सबैमा जय श्री राधे। हजुरहरूलाई यो श्री महाकाली च्यानलमा हार्दिक स्वागत गर्दछु। श्री परमात्मने नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री राधा सर्वेश्वराभ्यं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवग नभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। परम मंगलमय परात्पर अकरण करुणा वरुणालय भक्तवांछ कल्पतरु तड़ित ज्योति विनिंदित पीताम्बरधारी जगत का पति श्री का पति परम परमात्मा परमेश्वर भगवान श्री कृष्ण को प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत कथा श्रवण गर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा म पण्डित प्रसून अधिकारी को राधे राधे को न्यानो अभिवादन छ। हाम्रो यस महाकाली च्यानल मार्फत हजुरहरु समक्ष मैले यो श्रीमद्भागवत को कथा श्रवण गराउन गइरहेको छु। यदि यो च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला भन्दै म कथालाई अगाडि बढाउन चाहन्छु। श्रीमद्भागवत महात्म्यको दोस्रो अध्याय को आज हजुरहरूलाई मैले कथा श्रवण गराउन गइरहेको छु, जहाँ भक्तिलाई कष्ट ज्ञान वैराग्य वृद्ध हो यही बारेमा हजुरहरूलाई मैले आज कथा श्रवण गराउन गइरहेको छु। आउनुस् हामी कथा सुरु गर्नुभन्दा अगाडि जसरी हामी बिहान स्नान आदि गरेपछि हाम्रो शरीर शुद्ध हुन्छ हो, त्यसरी नै हामी हाम्रो मनलाई शुद्ध गर्नको लागि हाम्रो भाव शुद्ध गर्नको लागि हो मन शुद्ध गर्नको लागि उनै परमात्मा परमेश्वरको ध्यान गरौँ, मनन गरौँ, कीर्तन गरौँ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे हो, यही मन्त्रको जप गरौँ भन्दै अब हामी कथामा प्रवेश गरौँ। वृथा खेदयसे बाले अहो चिंता तुरा कथम, श्रीकृष्ण चरणाम्भोजं स्मरं दुःखं गमिष्यति। नारदजीले भक्तिलाई सान्त्वना दिनुभयो र भक्तिले प्रार्थना गर्नुभयो।
अब यस अध्यायमा नारदजी भन्नुहुन्छ, हे बाले, तिमी व्यर्थमा किन चिन्ता गर्छौ? चिन्ता छोडेर परमात्मा परमेश्वरको चरण कमलको चिन्तन गर, सबै दुःख कष्ट गइहाल्छ नि। जस्तै द्रौपदीलाई सभाका बीचमा दुशासनले सारी तान्दा स्वयं लाखौं लाख सारी बनी आउने ती 5 पाण्डवलाई कौरवको करतुतबाट सदा रक्षा गर्नेवाला भगवान र गोपसुन्दरीहरूलाई पालन गर्ने प्रभु कहाँ जानुभएको छ र? कपिनौगत कहाँ जानुभएको छ र? यहीँ हुनुहुन्छ। अर्थात् जहाँ चिन्तन स्मरण गर्यो भगवान त्यहीँ प्रकट हुनुहुन्छ। हो, हामीले जहाँ दुःख पर्यो त्यहीँ हामीले भगवानको नाम लियौँ भने अवश्य नै भगवान त्यहीँ आउनुहुनेछ। त्यसैले भक्ति चिन्ता पर्यो भने चिन्तन गर्नुपर्छ, सबै समस्याको समाधान हुन्छ। तिमी त फेरि भगवानकी प्राणभन्दा प्यारी छौ। जब तिमीले प्रभुलाई सोध्यौ म कहाँ गएर के गरौँ भन्दा मेरो भक्तलाई पालन गर भन्ने प्रभुको आज्ञाले तिमी आएकी हौ। भगवानको आज्ञा तिमीले स्वीकार गरेकाले उहाँले मुक्तिलाई तिम्री दासी बनाएर पठाउनु भयो र यी ज्ञान र वैराग्यलाई छोराका रूपमा पठाउनु भएको हो परम परमात्माले। पृथ्वीमा तिमी त छाया रूपमा आएकी हौ। हे भक्ति, जब मुक्ति ज्ञान र वैराग्यका साथमा पृथ्वीमा आयौ तब सत्य त्रेता द्वापरमा त धेरै आनन्द मिल्यो। तर यो कलियुग कालरूपी कलियुगमा तिमी दासी मुक्ति पाखण्डी रूपी रोगले पीडित भएर क्षीण भइन् र वैकुण्ठमै गइन्। तर तिमीले स्मरण गर्ना साथ सम्झना साथ यस लोकमा पनि आउँछिन्, फेरि गइहाल्छिन्। यी ज्ञान वैराग्यलाई तिमीले पुत्र मानेर आफ्नै साथ राख्यौ। तर पनि कलियुगमा यिनको उपेक्षा भएकाले यी दुवै उत्साहरहित वृद्ध भएका हुन्। फेरि पनि तिमी चिन्ता नगर, यिनको नवजीवनको उपाय म केही सोच्दैछु। हे सुमुखी, हे राम्रो मुख भएकी, कलियुगको समान कुनै युग छैन। म तिमीलाई प्रत्येक घर घरमा सबै पुरुष र स्त्रीका हृदयमा स्थापित गरिदिन्छु। मैले सबै धर्मलाई दबाएर भक्ति विषयक महोत्सवलाई अगाडि बढाएर लोकमा तिम्रो प्रचार गरिन भने म हरिको दास हुनै सक्दिनँ। हो, कलियुगमा मनुष्यलाई हजारौं पुण्यका प्रतापले मात्र भक्तिमा अनुराग हुन्छ। कलियुगमा भगवानलाई कुनै पनि साधनले तप, वेदाध्ययन, ज्ञान कर्म इत्यादिद्वारा बसमा पार्न सकिँदैन। केवल भक्तिले मात्र प्रसन्न गर्नुहुन्छ। हो, त्यस कारणले कलौ केशव कीर्तनाथ भनिएको छ। केवल कलियुगमा प्रभुको नाम जप्नाले नै पार पाइन्छ। यसमा स्वयं गोपीहरू पनि प्रमाण छन्। तर जसले भक्ति गर्ने भक्तजनसँग द्रोह गर्छ त्यसले तिनै लोकमा जहाँ गए पनि दुःखै दुःख मात्र प्राप्त गर्दछ। पूर्वकालमा भक्तिसँग द्रोह गरेर भक्तको तिरस्कार गरेर ठुला ऋषि दुर्वासाले पनि भयङ्कर कष्ट सहनु पर्यो। त्यसैले व्रत, तीर्थ, योग, ज्ञान इत्यादि साधनको केही आवश्यक छैन। केवल एकमात्र भक्ति नै मुक्तिको कारण हुन्छ। अर्थात् भक्तिद्वारा नै ठुलो मुक्ति प्राप्त हुन्छ। नारदजीका यस्ता वचन सुनि भक्ति भन्दछिन्, हे नारदजी, हजुर धन्य हुनुहुन्छ। म सदा हजुरका हृदयमा नै निवास गर्नेछु। हजुर साह्रै कृपालु हुनुहुन्छ। हजुरले एक क्षणमा नै मेरा सारा दुःख नाश गर्नुभयो। तर विडम्बना के छ भने अझै मेरा पुत्रहरूमा चेतना आएको छैन। उनीहरूलाई जति सक्दो छिटो चेतना दिनुभए अझ राम्रो हुने थियो। यस्ता भक्तिका वचन सुनि
ती ज्ञान र वैराग्यलाई उठाउन नारदजी उनीका समीप पुगे र नारदजीले धेरै प्रयास गर्नुभयो र कानमा उच्च स्वरले कराउँदै भन्नुभयो, ज्ञानम प्रबुध्यताम शीघ्रम हरे वैराग्य प्रबुध्यताम। हे ज्ञान, हे वैराग्य, उठ, अब उठ भन्दा अनेक तरहले नारदजीले भन्नुभयो, तर उठेन। वेद वेदान्त शास्त्र इत्यादि पुराण मीमांसाहरू सबै सुनाउनु भयो, तर पनि ज्ञान र वैराग्य उठेन। यस्तो गर्दै हुनुहुन्थ्यो, अचानक नारदजीलाई आकाशवाणी भयो, उद्यमः सफलेस्तेयं भविष्यति न संशय। आकाशवाणीबाट के भयो भने, हे मुनि, खेद नगर, चिन्ता नगर, तिम्रो यो काम सफल हुनेछ। तिमी सत्कर्म गर। त्यो सत्कर्म तिमीलाई सन्त शिरोमणिले भन्नेछ। यस्तो वचन सुनेर देवर्षि नारद छक्क पर्नुभयो। तर आकाशवाणीले कसैको नाम तोकेको छैन। सन्त शिरोमणि कसलाई भनेको हो र सत्कर्म भनेको के हो भनेर नारदजी यस बारेमा जान्नको लागि तीर्थमा सोध्दै जानुभयो, तर कसैले बताउन नसकेर कोही घर छोडेर भागे, कोही मौनी बाबा बने। यसरी सोध्दै हिँड्नुभएका नारदजी बद्री विशालमा पुग्दा सनकादिका साथमा भेट भएर यो सबै वृत्तान्त सुनाउनु भयो र नारदजीले सनकादिहरूलाई सोध्नुभयो, आकाशवाणी भनेको र सत्कर्म गर्नु भनेको के हो। आज मेरो भाग्य उदय भएको छ। हजुरहरू जस्ता महापुरुषको दर्शन पाएँ। हजुरहरू सदा सर्वदा 5 वर्षका साना बालक देखिनुहुन्छ, तर पूर्वजका पनि पूर्वज हुनुहुन्छ। अहो, मेरो कत्रो भाग्य रहेछ। म ज्यादै दिन दुखी छु। सदा सर्वदा वैकुण्ठमा निवास गर्ने र हरि कीर्तनमा तत्पर रहने जुन अवस्थामा पनि हरि शरणम यस्तो मन्त्र छोड्दैन हजुरहरू छ। त्यसैले ममाथि कृपा गर्नुहोस्। यो आकाशवाणी भनेको के हो र सत्कर्म भनेको के हो भनेर नारदजीले सोध्नुहुन्छ र सोद्धा सनकादि भन्नुहुन्छ, हे देवर्षि नारद, तिमीले चिन्ता नगर्नु, मनमा प्रसन्न हुनु। ती ज्ञान र वैराग्य उद्धारको उपाय सरल छ, जो पहिला नै विद्यमान छ। तिमी धन्य छौ जब परमात्मा परमेश्वरको दासको शाश्वत पद प्रदर्शन भक्ति योगको भास्कर र विरक्तमा शिरोमणि हुनुहुन्छ। हजुरले भक्तको स्थापना गर्न खोज्नु हुँदैछ। यो कुनै आश्चर्यको कुरा होइन, किनकि भगवानका भक्तका लागि भक्तिको सम्यक स्थापना नै उचित कर्म हो। ऋषिमुनिहरूले शास्त्रमा धेरै मार्ग बताएका छन्, तर ती सबै कष्टसाध्य छन्। परिणाममा प्राय स्वर्ग मात्र प्राप्त गराउँदछन्। अहिलेसम्म भगवान प्राप्त गराउने मार्ग त गुप्त नै छ, लुकेको छ। यस्तो उपदेश दिने महापुरुष प्राय भाग्यले मात्र प्राप्त गर्न सकिन्छ। हो, हामी त्यो सबै आकाशवाणीको सङ्केत बताउँछौँ, सुन्नुहोस् नारदजी। द्रव्य, यज्ञ, तपयज्ञ, स्वाध्यायहरू, ज्ञान यज्ञ, यी सबै त स्वर्ग प्राप्ति गराउने कर्मका लागि सङ्केत हुन्, तर सत्कर्म भनेको अमृत रूपमय श्रीमद् भागवत जुन हो, जो सुखदेव महाराजद्वारा गाइएको छ, बताइएको छ। यी शब्द सुन्नासाथ ज्ञान वैराग्य भक्तिलाई बल प्राप्त हुन्छ। कलियुगमा भागवतको शब्द सुन्नासाथ सबै दोष नाश हुन्छ। हो, अवश्य नै हो। भागवतमा
12 स्कन्द रहेका छन्। 12 स्कन्धमध्ये 335 अध्याय रहेका छन्। त्यसभित्र 335 अध्यायभित्र पनि 18,000 श्लोकहरू रहेका छन्। 18,000 श्लोकहरू रहेका छन्। हामीले सके एक स्कन्द सुनौँ, होइन त्यति पनि सकिँदैन भने एक अध्याय सुनौँ। हो, एक अध्याय पनि सुन्न सकिँदैन भने एउटा श्लोक सुनौँ, र त्यो श्लोक पनि सुन्न सकिँदैन भने अर्ध श्लोक अथवा आधा श्लोक मात्र सुन्न पाइयो भने पनि हाम्रा जानेर नजानेर गरेका हजारौँ पापहरू नष्ट भएर जान्छन्। त्यस कारणले यो अमृत रूपी अमर कथा हो। यो अमृत रूपी फललाई हामीले पान गऱ्यौँ भने अवश्य नै हाम्रो उद्धार गर्नुहुनेछ महाप्रभुले। त्यस कारणले कलियुगमा भागवतको शब्द सुन्नासाथ सबै दोष नाश हुन्छ। यस्ता ऋषिमुनिका शब्द सुनेर नारदजी भन्नुहुन्छ, मैले त गीता वेद वेदान्त शास्त्रहरू सबै सुनाएँ, यति हुँदा पनि उठेनन्, फेरि त्यही वेदबाट निकालेको भागवतले कसरी उठ्लान् त हे प्रभु? यो ममा ठुलो सन्देह छ, अत्यन्त गाह्रो छ यो। त्यही वेद सुनाउँदाखेरि उठेनन् भने त्यही वेदबाट उत्पन्न भएको यो भागवत सुनाउँदाखेरि कसरी मुक्ति होला र खै? भनेर नारदजीले सनकादिसँग प्रश्न गर्नुहुन्छ। तब सनकादिहरू भन्नुहुन्छ, हे देवर्षि नारद, श्रीमद् भागवत वेद र उपनिषदको सारले बनेको हो। त्यसैले ती वेद उपनिषद भन्दा यो उत्तम र ज्ञानवर्धक छ। जसले वृक्षको जरादेखि हाँगा सबै पत्तासम्म एकै रस हुन्छ, तर फलको स्वाद रुखभन्दा अलग मिठास हुन्छ। हो, जरा काण्ड पातहरू एकै रसका हुन्छन् भने तर त्यसैबाट फलेको फल जुन छ त्यसको स्वाद बेग्लै नै हुन्छ। त्यस कारणले अत्यन्त पवित्र छ, अमृत हो यो भागवत भनेको। जसरी रुखमा फलेको फल मिठास हुन्छ, त्यस्तै नै यो ज्ञान रूपी भागवत त्यस्तै नै मिठास हुन्छ। त्यही रुखको फलको जसरी स्वाद अलग हुन्छ, त्यसै गरी भागवत वेदबाट निकालेको हो, तर पनि फल अलग छ। जसरी दुधमा शरबत र घिउ हुन्छ, तर त्यसलाई तताएर जमाएर मन्थन गरेपछि निस्किएको घिउको अलग महत्त्व र हवन इत्यादिमा पनि काम दिन्छ। जो दुधले गर्न नसक्ने काम घिउले गर्छ, त्यस्तै वेदले गर्न नसक्ने काम भागवतले गर्छ। जसरी उखुमा सबैतिर सक्खर अथवा चिनी हुन्छ, तर त्यसलाई पेलेर मिसिनमा लगाएपछि मात्र त्यो मिठासयुक्त चिनी अलग भएर काम गर्छ। त्यस्तै वेद उखु हो भनेदेखि भागवत चिनी हो। भागवतले सबै काम गर्छ र रोग दुःखलाई नाश गर्ने पनि यही भागवत ज्ञान रूपी भागवत ज्ञान यज्ञ हो, ज्ञानवर्धक हो, अमृत हो। त्यसैले यसलाई पान गर्यो भने हजारौं पापहरू नाश भएर जान्छन्। त्यसैले यसको आयोजना गर, भागवतको आयोजना गर। यसलाई सुन्नाले सबै कामना पूर्ण हुन्छन्। मनका आकांक्षित सबै कामनाहरू पूरा भएर जानेछन्। यो अमृत पान गरायो भने अवश्य ती ज्ञान र वैराग्यहरू उठ्नेछन्। यसमा कुनै सन्देह नगर नारदजी। हे नारद,
यसमा तिमीले शङ्का मान्नुपर्ने कुनै कुरै छैन भन्दा ऋषिमुनिका यस्ता वचन सुनेर देवर्षि नारद भन्नुहुन्छ, हजुरहरूका दर्शनले सबै पूर्व सञ्चित पाप नाश गर्ने सु अवसर र संसारको दुखरूपी दानववाला मा तबेका व्यक्तिलाई चाँडै नै शान्तिको वर्षा गर्नुका साथै आत्मलाभ मिल्छ। यस्ता महापुरुषको दर्शन आज मलाई प्राप्त भयो, जसका मेरो यो सौभाग्यले गर्दा हजुरहरू समक्ष मेरो भेट भयो र यस्तो दिव्य वचन दिनुभयो। अवश्य नै म यसलाई पुरा गर्नेछु भनेर भन्नुहुन्छ नारदजी। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोहमन्मदान्धकार न संविधाय हि तदोदयते विवेकः। जब अनेक जन्मको सञ्चित पुण्यको उदय हुन्छ तब मात्र मानवलाई सत्सङ्ग गर्ने अवसर प्राप्त हुन्छ। उसका सबै अज्ञान तजनित मोह र मदरूपी अन्धकारको नाश भएर विवेक प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ। आज सो अवसर मलाई प्राप्त भएको छ। यी सबै चिजहरू प्राप्त गर्न सम्भव हुन्छन्, तर सत्सङ्ग प्राप्त हुन पूर्व सञ्चित पहिले नै जमाएर राखेको पुण्य नै चाहिन्छ। हो, अवश्य नै हो। हामीले यो मनुष्य चोला प्राप्त गर्नको लागि पूर्व जन्ममा सञ्चित गरेका पुण्यहरूको प्रभावले गर्दा आज यो मनुष्य जीवन प्राप्त गरेका छौँ। यसलाई हामीले डुब्न लागेको घाम जस्तो बनाउनु हुँदैन। त्यस कारणले जसको मनमा भक्ति भाव श्रद्धा छैन भने उसलाई भागवत लगाउन मन लाग्दैन, उसले भागवत पनि सुन्दैन। पूर्व जन्ममा उसले पुण्य कर्म गरेकै छैन भने उसलाई भागवत सुन्ने मौका कहिले पनि आउनेवाला छैन। हो, त्यस कारणले हामीले पूर्व जन्ममा सञ्चित पुण्यलाई राखेका भएर आज हामीले यो भागवत सुन्ने ठुलो सौभाग्य प्राप्त भएको छ। यस्ता परमात्मा परमेश्वरलाई कोटि कोटि नमन टक्र्याउन चाहँदछ। नत्र भने न भागवत लगाउन मन लाग्छ, न अरूले भनेको भागवत सुन्न नै मन लाग्छ। त्यस कारणले पुण्यको प्रभावले गर्दा आज हामीले भागवत सुन्ने ठुलो सौभाग्य प्राप्त गरेका छौँ। यस्तो नारदजीद्वारा बद्री विशालमा सनकादिहरूसँग नारदजीले प्रार्थना गर्नुभयो र यस्तै प्रकारले यी नारदजीले सनकादिहरूसँग गरेको प्रार्थना सँगसँगै यो भागवत श्रीमद् भागवत महात्म्यको 2य अध्याय यहीँ सकिन्छ
र अब हामी भोलि अर्थात् अर्को कार्यक्रममा भागवत महात्म्यको तृतीय अध्याय अथवा नारदजीद्वारा ज्ञान वैराग्यलाई कष्टमुक्त भन्ने प्रसङ्गको कथा श्रवण गराउनेछौँ भन्दै परमात्मा परमेश्वरको असीम कृपा हामी सबैमा रहिरहोस्। सधैँ काम गर्दा हरे राम हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे हरे हो। यही मन्त्रलाई जप गर्दै हामी अगाडि बढ्यौँ भने पक्कै पनि परमात्माले हामीलाई दया राख्नुहुनेछ, कल्याण गर्नुहुनेछ र सबैको रक्षा गर्नुहुनेछ भन्दै यो अमृत रूपमयी श्रीमद् भागवत महात्म्यको द्वितीय अध्यायलाई अथवा दोस्रो अध्यायलाई यही बिट मार्दै हजुरहरू समक्ष बिदा माग्न चाहदछु। बोलिए भक्तवत्सल भगवान को जय होस्, श्रीमद् भागवत महापुराण को जय होस्, देवर्षि नारद जी को जय होस्, सम्पूर्ण प्राणीहरूको जय होस्, वैदिक सत्य सनातन धर्मको जय होस्। नमः पार्वती पतये हर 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 दुःख हर कष्ट हर दारिद्र्य हर शोक हर रोग हर संकट हर संताप हर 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 महादेव शंभो। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। ओम जय।